everyone, Tashi today. Welcome back to my channel. This is Salam Ghetto once again. यो चाहिँ फेरि सानो एउटा हाम्रो टुरिस्ट स्पट हो यहाँ सबै टुरिस्टहरु आएको यहाँनिर चाहिँ गाडी आएको थियो दाजुहरु आइस साला धुइसकेको दामी बनाएछ लु दर्शक बिन्दा अब हामी लाभा आइपुग्यौँ है यहाँनिर टक्क अब भर्खर बाइक रोकेर अन्त यहाँ पार्क गरेर अब यहाँबाट चाहिँ भित्र जाने हामी तपाईहरुलाई देखाउँछु यहाँको मजाको नजारा रिजर्टहरु छ है ओके लेट्स चेक इट आउट ल अब हामी यहाँबाट उनको लाग्दैछौँ है यो मुनि चाहिँ रिजर्टहरु छ मजाको सानो चिटिक्कै रचेला पिक माथि अहिले धुम्म लागेर देखेको छैन रहेछ अनि यो मुनि कोलाखाम भयो अन्त यहाँदेखि उता चाहिँ ऋषभ लदम भन्नेहरू जग्गा हो यो चाहिँ रहेछ तपाईको डुप्पा कटेज अरे डुप्पा कटेज नम्बर 1 यो चाहिँ लेप्चा कटेज नम्बर 2 थिएछ लेप्चा कटेज चाहिँ अहिले बिचारा अब मान्छेहरु नभएर यस्तो भइरहेको छ ओके गाइज अब यहाँनिर जति पनि फरेस्टको क्वार्टर्सहरु थियो त्यो मैले अब सानो क्लिप बनाएर देखाउनु ट्राई गरेँ तपाईहरुलाई है मजाको लाग्यो होला अनि अब यहाँबाट चाहिँ सकेर अब हामी निस्किँदै छौं बाटो चाहिँ छ यताबाट माथिको एकवटा भिडियोहरु निकाल्दैछौँ है